हेलो हाई नमस्ते सबैजनालाई। सो यो मेरो फर्स्ट मिनी ब्लग हो। सबै साथीहरू हेरिदिनु होला र मन पनि पुऱ्याइदिनु होला। एन्ड फाइनली आफ्टर 4-5 मन्थपछि हामी डिसाइड गऱ्यौँ फेरि कतै जानु पर्यो घुम्नलाई। सो हामी रुमबाट निस्किसक्यौँ गुड फ्राइडे इन्जोय गर्न लागि। त्यसको लागि त केही न केही इन्तजाम त गर्नु पर्यो बिकज अरू छुट्टीभन्दा यसपालिको चाहिँ टोटली डिफ्रेन्ट थियो हाम्रो घुमफिर। अरूपालि त हामी चाहिँ नाइट स्टे गर्थ्यौँ तर यसपालि चाहिँ होल डे चाहिँ बाइकमै स्पेन्ड गर्ने। अनि खानेकुरो त साथमा हुनै पर्यो, पेट पूजा त जहाँ गए नै हुनै पर्छ। अनि जाँदै चाहिँ यो मिनी रिसोर्ट भेटायौँ, त्योभित्र छिर्यौँ के रहेछ। यता चाहिँ ट्रट फिस हेर्न आएको। अनि धेरै राम्रो ठाउँ के त्यो पुरै ग्रिनरी ठाउँ थियो। अनि म त फुल्ली इन्जोय गरेँ त्यो ठाउँमा। हेर्न सक्नुहुन्छ कस्तो राम्रो के पार्क जस्तै सब म इन्जोय गरेँ दिल त बच्चाइ भन्दै। एकदम रमाइलो भयो त्यो ठाउँमा। अनि मेरो हस्बेन्डलाई हेर्नुहोस् न, जुगाहरू मान्छे हुनुहुन्छ उहाँ, मोबाइल सेटिङ मिलाउनु भयो फोटो भिडियो खिच्नलाई। उहाँले अरू अनि त्यसपछि फेरि निस्किसक्यौँ एकछिन रमाइलो गरेर। अनि निस्किसकेको थियो। अनि हामी चाहिँ फेरि खाना त खानै पर्यो। ट्रट फिस र चिकन अर्डर गऱ्यौँ। अनि एकछिन टाइम त त्यहाँ पनि बित्यो। हाम्रो 1 घन्टा जति खानासाना खायो अरे फेरि निस्क्यौँ त्यहाँबाट। वाउ भ्यू टोटली डिफ्रेन्ट छ हाम्रो काठमाडौँबाट के। धेरै टाढा पनि छैन, 2-3 घन्टा जति छ डिस्टेन्स काठमाडौँबाट। अनि यस्तो राम्रो वेदर मनमोहित गर्ने खालको वेदर के। अनि गएको के तर जाँदै गर्दा कति धेरै टाढा पऱ्यो। एकजनालाई सोध्न त्यो भिडियोमा आएको छैनन् होला, सोध्यौँ भित्र रहेछ कि पुरै तलतिर। अनि किन त्यति टाढा जानु पर्यो, अब टाइम पनि छैन, यस्तो अफ रोडमा त्यति इन्जोय पनि हुँदैन, अर्कै ठाउँ जाऊँ भनेर मैले भनिसकेँ। अनि उहाँले भन्नुभयो एकछिन हेरौँ न कतासम्म जाँदो रहेछ यो बाटो, तलतिर जाने अनि रमाइलो गर्ने एकछिन अनि आइहाल्ने भनेर। नजाने झर्ना हेर्न धेरै टाढा रहेछ मैले भने हुन्छ। अनि त्यसपछि चाहिँ उहाँको एउटा भिडियो बनाइदिएको मैले, मेरो राइडरको, द बेस्ट राइडर बाइकर सप्थोक हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि चाहिँ आउँदो गर्दा चाहिँ यो चाहिँ लभर ट्री हो क्या, कति कपालहरू आफ्नो नाम लेखेको थियो क्या। अनि उहाँले हेर्नुभयो। अनि त्यसपछि उहाँले पनि PS प्रिया सागर फोरेभर। वाउ, यस्तो चिजहरू कस्तो मनलाई आनन्द गर्छ क्या। अनि त्यसपछि त्यहाँ पनि हामी रमाइलो गऱ्यौँ फोटो भिडियो बनाएर। धेरै मस्ती भयो त्यहाँ पनि। अनि त्यहाँबाट निस्केपछि लगभग कति 5 बजिसकेको थियो। अनि यतातिर आएर हाम्रो खानेकुरोहरू जे थियो ब्यागबाट निकाल्यो। अनि त अझै रमाइलो अरू ठाउँ भन्दा पनि त्यहाँ चाहिँ सबभन्दा बढी मन पर्यो हामी दुवैलाई। ब्याकग्राउन्ड चाहिँ हेर्न सक्नुहुन्छ, त्यो चाहिँ के भन्छ केही फिल्टर्सहरू केही छैन, टोटल्ली कुहिरोले ढाकेको वेदर छ। त्यहाँ हेर्नु धुवाँहरू पुरै कस्तो छ क्या, सेम त्यस्तै छ। अनि कति रमाइलो भयो त्यो ठाउँमा। रमाइलो गरिसकेपछि 6 त बजिसक्यो। यता चाहिँ आउँदो गर्दा काठमाडौँको भ्यू पोइन्ट देखिरहेको थियो। अनि उहाँ फेरि मेरो भिडियो बनाइदिनु भयो कस्तो राम्रो। अनि फाइनली आफ्नो घरतिर लागिहालेँ। बाई बाई।